यहाँहरू सबैलाई नमस्कार। आज हामी रूपन्देही जिल्लाको रुद्रपुरमा छौँ र विशेष गरी रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 3 हरैया निवासी श्रीदेवी छेत्रीको छोरा वर्ष 28 का अमृत छेत्री 28 वर्षको उमेरमा कलिलो उमेरमा उहाँको निधन भएको छ। अत्यन्तै दुःखद घटना हो। विशेष गरी ब्लड क्यान्सरबाट उहाँ पीडित हुनुहुन्थ्यो र त्यसले उहाँलाई निधन भएको छ। उहाँको शरीर हाम्रो माझमा छैन र उहाँ जिउँदै रहँदाखेरि उहाँलाई बचाउनको लागि धेरै ठाउँबाट सहयोग रकमहरू उठाइरहेका थिए र ती साथीहरूले यो हस्तान्तरण गर्न पाइरहेको थिएनन्, अवस्था थिएन र कोभिडको बेला पनि भयो र त्यस कारणले गर्दाखेरि हामीले त्यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्न पनि नपाएको अवस्था थियो र उहाँको निधन भइसकेको छ। उहाँलाई हार्दिक श्रद्धासुमन हामी व्यक्त गर्न चाहन्छौँ, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र सँगसँगै आज हामी विशेष गरी युकेमा बसेर नेपाली संस्कृतिको लागि, नेपाली समाजको लागि र सहयोगी मनहरूको मन मस्तिष्कमा बस्न सफल दीपक थापा माइथानी मगर, जो आफैमा एउटा मोडल हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, हरेक कुराले अब्बल हुनुहुन्छ, उहाँको नेतृत्वमा केही रकमहरू उठाउनु भएको थियो र केही समय, छोटो समयमा उहाँले जुन 10-12 दिनको समय थियो र त्योभन्दा अगाडि 2-3 दिनमै उहाँले केही रकमहरू उठाउनु भएको थियो। त्यसपछि उहाँको निधन भयो र केही रकमहरू उठाएको रकमहरू हामीले हस्तान्तरण गर्न पाइरहेको अवस्था थिएन र त्यही रकम हस्तान्तरण गर्नको लागि आज हामी यहाँहरूको माझमा आएका छौँ। म क्यामेरामा कृष्ण भण्डारी र म दिपु मगर यहाँहरूको माझमा छु र दीपक थापा माइथानी मगरको आज जन्मदिन पनि रहेको छ। उहाँको यो जन्मदिनको अवसर पाएर केही रकम हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यस्तै स्वर्णिम कामहरू गर्नुहोला, हाम्रो धेरै धेरै शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छौँ। र आज हामीसँग यो सहयोग रकम हस्तान्तरण कार्यक्रममा विशेष गरी सहयोग रकम उठाउनको लागि पहल गर्नुहुने, नेतृत्व गर्नुहुने दीपक थापा माइथानी मगरको आमा हुनुहुन्छ यहाँ, चमेली थापा। म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा यहाँ हुनुहुन्छ। त्यसै गरी हिमालय आमा समूह, विशेष गरी यो हिमालय आमा समूह रुद्रपुरमा अत्यन्तै प्रचलित छ, धेरै राम्रो काम गर्नुभएको छ। हिमालय आमा समूहका कोषाध्यक्ष आदरणीय सुमित्रा बुढाथोकी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी भान्जी आदरणीय पार्वती सूर्यवंशी, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी दीपक थापाकै भान्जी आदरणीय स्नेहा सूर्यवंशी, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय अमृत छेत्री, जो हामी माझमा हुनुहुन्न, उहाँको धर्मपत्नी श्रीमती दिपा छेत्री हामीसँग हुनुहुन्छ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, दिपा छेत्री। त्यसै गरी दिपा छेत्रीका बुवा हुनुहुन्छ र स्वर्गीय अमृत छेत्रीका ससुरा आदरणीय गणेश बहादुर छेत्रीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले परिचय यहाँहरूको माझमा राखिसकेका छौँ र विशेष गरी हामीलाई यो सहयोग रकम उठाउनको लागि पहल गर्नुहुने, जो युकेमा बसेर दीपक थापाजीले केही छोटो दिनमै उहाँले धेरै रकम उठाउने उहाँको योजना थियो, तर उहाँको निधन भइसक्यो र त्यो भएर उहाँले रोक्नुभयो र अमृत छेत्री बचाउ अभियान उहाँले युकेमा सञ्चालन गर्नुभयो र सोही सञ्चालनमा धेरैजनाले सहयोग गर्न नसके पनि केही मनहरूले यहाँ सहयोग गर्नुभएको छ र उहाँको बोलीलाई नकार नसकेर केही साथीहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम यहाँ वाचन गर्न चाहन्छु। विशेष गरी युकेमा पाउन्ड चल्ने भएको हुनाले उहाँले त्यो पाउन्डमै उहाँबाट रकम उठाउनु भएको थियो र विशेष गरी सहयोगी मनहरू हुनुहुन्छ दीपक श्रेष्ठ, जसले चाहिँ 51 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी सोही आफै चाहिँ माइथानी परिवारले चाहिँ 30 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी भेषपुनले 30 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी चित्रकोने गुरुङले 25 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी विनोद सलामीले 20 पाउन्ड, त्यसै गरी ओम केसीले 20 पाउन्ड, हर्क पुनले 20 पाउन्ड, त्यसै गरी बाम्बुले सन्तज्यूले 20 पाउन्ड, गीता श्रेष्ठ 20 पाउन्ड, त्यसै गरी रविन्द्र राणाज्यूले 20 पाउन्ड, त्यसै गरी खेनोङ बी थेवेसले 20 पाउन्ड, त्यसै गरी सन्तोष राईले 20 पाउन्ड, सुभाष पुनले 20 पाउन्ड, सन्तोक गुरुङले 20 पाउन्ड, त्यसै गरी के श्रेष्ठले 15 पाउन्ड, त्यसै गरी बुद्धि सारू मगरले 15 पाउन्ड, अनि त्यसै गरी भीम महेन्द्र गुरुङले 15 पाउन्ड, ओमकार गुरुङले 15 पाउन्ड, त्यसै गरी सुमन गुरुङले 15 पाउन्ड,
त्यसै गरी रोबिन मालीले 15 पाउन्ड, निशान आले 15 पाउन्ड, दीपक थापा 15 पाउन्ड, किशोर राणा 11 पाउन्ड, समीक्षा राणा 11 पाउन्ड, त्यसै गरी प्राणा गुरुङ 11 पाउन्ड, आस्था जोशी 10 पाउन्ड, त्यसै गरी निरु श्रेष्ठले 10 पाउन्ड, सारा शाहले 10 पाउन्ड, रिता शाहले 10 पाउन्ड, तारा पुन, त्यसै गरी यास गुरुङ, त्यसै गरी मनिष रसाइलीले पनि 10 पाउन्ड, सन्दीप राणाले 10 पाउन्ड, सन्तोष गुरुङले 10 पाउन्ड, उत्तम राईले 10 पाउन्ड, त्यसै गरी इन्द्राले 10 पाउन्ड, अनि त्यसै गरी प्राची चौहानले 10 पाउन्ड, ध्रुव गुरुङले 10 पाउन्ड, दिनेश रोका र जानकी पुन मगरले 10 पाउन्ड, त्यसै गरी दिप्सन आमात्यले 10 पाउन्ड, अमृत गर्बुजा मगरले 10 पाउन्ड, सुशील ढकालले 10 पाउन्ड, कृतिका गौतमले 10 पाउन्ड, त्यसै गरी नेवारी माइचा राज भण्डारीले 10 पाउन्ड, दिनेश गौतमले 10 पाउन्ड, गोपाल गुरुङले 10 पाउन्ड, त्यसै गरी सुभाष गङ्गा गुरुङले 10 पाउन्ड, सरू राणा गुरुङले 10 पाउन्ड, थापा शिवले 10 पाउन्ड, त्यसै गरी थापा एन्ड पुनले 10 पाउन्ड, मोहन नवराजले 5 पाउन्ड र सुरजित कंवरले 5 पाउन्ड, सन्तोष गुरुङले 5 पाउन्ड, रञ्जित बस्नेतले 5 पाउन्ड र सन्तोष गुरुङले 5 पाउन्ड गरेर जम्मा जम्मी 744 पाउन्ड र नेपालीमा 1,21,000 जो रकम रहेको छ त्यो हामीले यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ। विशेष गरी जो सहयोगी मन हुनुहुन्छ उहाँहरूले धेरैजनालाई सहयोग गर्नुभएको छ। नेपालमा भूकम्प आउँदा पनि, त्यसै गरी यो पछिल्लो समयमा बाढी पहिरो जाँदा पनि विभिन्न दुखी पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ। यी सहयोगी मनहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरी दीपक थापा माइथानी मगरको चाहिँ बोलीलाई, वचनलाई यहाँले नकार्न सक्नु भएन र यहाँले सहयोग गर्नुभएको छ। ती सहयोगी सबै मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ, विशेष गरी दीपक थापा माइथानी र सँगसँगै हामी सम्पूर्णको तर्फबाट पनि उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी रुद्रपुर कञ्चन गाउँपालिका 4 बनकसिया दियो बजार घर भई अहिले चाहिँ युकेमा विभिन्न जबको सिलसिलामा, जागिरको सिलसिलामा जानुभएको दीपक थापा माइथानीले पहल गर्नुभएको थियो र हामी सो रकम चाहिँ हामी हस्तान्तरण गर्न गइरहेका छौँ र हामीले यो चेक लिएका छौँ र यो चेक यहाँ हस्तान्तरण गर्नको लागि म उहाँको आमा दीपक थापाको आमालाई म आग्रह गर्न चाहन्छु र विशेष गरी 1,21,046 यानि कि 1,21,046 रुपियाँ पैसा यहाँ हामीले यो हस्तान्तरण गर्न गइरहेका छौँ। 744 पाउन्ड रहेको छ र हिजोको डेटमा सार्दाखेरि यति भएको छ र सो म यो रकमलाई म हाम्रो दिपा छेत्री यानि कि अमृत छेत्रीलाई बचाउन नसके पनि उहाँको छोरी हुनुहुन्छ, उहाँको उज्जवल शिक्षाको लागि, उज्जवल भविष्यको लागि र सँगसँगै आगामी दिनमा केही भइपरि आउनको लागि यो रकम धेरै त होइन तर केही भए पनि मलम लगाउने काम गरोस् भन्नको लागि यो रकम हस्तान्तरण गर्नको लागि म आमा चमेली थापा, त्यसै गरी सुमित्रा दिदी लगायत भान्जीहरूलाई म यो रकम हाम्रो दिपालाई दिनको लागि म आग्रह गर्न चाहन्छु र उहाँको बुवालाई सँगसँगै दिनको लागि आग्रह गर्न चाहन्छु। यो चेकलाई दिदिनु होला। ठिक छ, हस् बस्नु हजुर बस्नु। हामीले यो चेक हस्तान्तरण गरिसकेका छौँ। नगद 1,21,046 हामीले विशेष गरी उहाँलाई हस्तान्तरण गरेका छौँ र मान्छेको जीवन हो। अब जीवन जन्मेपछि मान्छे मृत्यु हुन्छ अवश्य पनि, स्वाभाविक रूपमा मान्छेको जुनी सायद अजर अम्बर रहने भएको भए धेरैजनालाई किन मर्नु पर्थ्यो, किन जान पर्थ्यो र यो स्वाभाविक रूपमा प्रक्रिया हो। मान्छे जन्मेपछि मृत्यु अवश्य पनि हुन्छ र यो पलमा विशेष सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ र विशेष गरी मृतकको चिर शान्तिको कामना व्यक्त गर्न चाहन्छौँ र सँगसँगै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दै म केही कुराहरू राखिदिनको लागि म हिमालय आमा समूहका कोषाध्यक्ष आदरणीय सुमित्रा बुढाथोकी दिदीलाई म आग्रह गर्न चाहन्छु। दिपु भाइलाई आज हामी आर्थिक रकम हस्तान्तरण कार्यक्रममा छौँ। यस कार्यक्रमका हाम्रो दीपक थापा माइथानेका आमा हुनुहुन्छ हाम्रो चमेली थापा, उहाँ लगायत हाम्रो यो दिपा थापाका बुवा र यहाँ सम्पूर्ण बन्नानी अनि दिपु भाइ र अनि हाम्रो मिडियम भाइ हुनुहुन्छ, उहाँ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो अमृत बचाउ अभियानमा लाग्नुभएका हाम्रो दीपक थापा माइथाने भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ उहाँले विगत वर्षदेखि नै यो समाजमा भएका हरेक समस्याहरूको समाधान गर्नका लागि उहाँ रहेर पनि युकेमा रहेर पनि धेरै अघि बढ्नुभएको छ र यहाँ कसरी हुन्छ नेपालमा भएका हरेक बाढी पीडित रहेर मात्रै नभएर कोभिडको बेलामा पनि अनि यो
अमृत बचाऊ अभियानलाई पनि आर्थिक सहयोग गर्ने उद्देश्यले थोरै बानी रकम सङ्कलन गर्नुभएको छ। जति पनि यो रकम सङ्कलन गर्दाखेरि सहयोग गर्नुभएको छ दाताहरू, उहाँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अमृत भाइ ब्लड क्यान्सरले उहाँको उपचारको क्रममै मृत्यु भएको थियो। उहाँको परिवारले, उहाँको आफन्तजनहरूले धेरै कोसिस गर्नुभएको थियो उहाँलाई बचाउनको लागि, तर पनि उहाँलाई बचाउन सक्नु भएन। यस दुःखद घडीमा उहाँ नरहे तापनि उहाँको परिवारहरू हुनुहुन्छ, उहाँको छोरी श्रीमती, उहाँहरूको विशेष गरी अझै नानीको भविष्यको लागि भए पनि थोरै रकम बानी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। ल भाइ अमृत भाइको मृत्यु भए तापनि उहाँ भाइको आत्माले शान्ति पाओस्, भाइको स्वर्गमा बास होस्, उहाँको आफन्तजनहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्न चाहन्छु। र यो आर्थिक रकमले निश्चय पनि नानीको शिक्षामा थप सहयोग हुनेछ भन्ने आशा पनि लिएको छु। र जुन आज यो दीपक थापा माइथानेको जन्मदिनको अवसर पारेर रकम हस्तान्तरण कार्यक्रम रहेको छ। हाम्रो यो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायु कामना, आगामी दिनमा अझै धेरै प्रगति गर्दै जानु र समाज परिवर्तनको लागि अग्रसर रहेर काम गर्नुहुनेछ भन्ने आशा पनि लिन चाहन्छु। र पुनः पनि जन्मदिनको धेरै धेरै शुभकामना सहित बहिनीलाई पनि थप अघि बढ्ने हौसला मिलोस्। मान्छे हो, हरेक कुरामा सहन गर्न सक्नुपर्छ, हरेक कुरामा सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ। र यो दुःख सबैलाई पर्छ, दुःख कष्ट सबैलाई पर्छ, त्यो दुःख कष्टलाई सामना गर्दै अघि बढ्नुहुनेछ भन्ने आशासहित यो रकमले नानीलाई अझै थप शैक्षिक लगायत पोषणमा पनि थप सहयोग हुनेछ भन्ने आशासहित मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद छ हिमालय आमा समूहका कोषाध्यक्ष आदरणीय सुमित्रा बुढाथोक दिदीलाई। र उहाँले केही कुराहरू गरिसक्नु भएको छ। वास्तवमै रकम धेरै नभए पनि केही मलमपट्टि लगाउने काम चाहिँ अवश्य हुनेछ। र विशेष गरी हामीले यो रकम हस्तान्तरण गर्दाखेरि र जुन हामीले सोच्यौँ र उहाँले चाहिँ जुन सोच्नु भएको थियो दीपक थापाजीले, र धेरै पैसा उठाउनु हुन्थ्यो होला, उहाँको 1-2 दिनकै यो रोभरमा हो। त्यसपछि चाहिँ उहाँको निधन भइसक्यो। निधन भइसकेपछि उहाँले बन्द गर्नुभयो। 1-2 दिनमै पनि यतिकै धेरै चाहिँ पैसा उठाउनु भएको छ र विशेष खट्नु भएको छ दीपक थापा। यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै भने म हाम्रो दिपा छेत्रीको बुवा हुनुहुन्छ तथा मृतक अमृत छेत्रीको ससुरा आदरणीय गणेश बहादुर थापा छेत्रीलाई म केही भनाइहरू राखिदिनको लागि आग्रह गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद छ। सर्वप्रथम त दीपक भाइको आज जन्मदिन परेको रहेछ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। साथै उहाँसँग लागेर जो साथीहरूले अमृतप्रति जो आस्था देखाएर जो रकम सङ्कलन गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र खास गरी दीपक भाइलाई धेरै धेरै धन्यवाद छ। थोरै रकम भए पनि जे जति भए पनि उहाँको नानीको शिक्षा र बलियाउन पोषणमा काम आउनेछ। यति भन्ने धन्यवाद। धन्यवाद छ हाम्रो मृतक अमृत छेत्रीको ससुरा आदरणीय गणेश बहादुर थापा छेत्रीलाई। र उहाँले पनि धन्यवाद दिइसक्नु भएको छ। र विशेष गरी यो सहयोग हस्तान्तरण कार्यक्रममा सरिक हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै र आमाको आशीर्वाद लिएर यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।